हामी लास्ट टाइम कहाँ पुगेको थियौँ याद छ नि? तपाईँले सेन्ड गर्नुभएको प्रपोजलको फर्मेट जम्मा 2 पेजको मात्र छ त। होइन, त्यसमा टपिक मात्रै छ के? यो कुरा इन्क्लुड गर्ने भनेर त्यो टपिक मात्रै छ होइन। हाम्रो सब्जेक्ट प्रोजेक्ट भएको र अहिलेलाई लेट्स फर्गेट द प्रपोजल। म आज त्यो भन्ने नै वाला थिएँ होइन। प्रपोजल छोडिदिउँ, म लास्टमा कुरा गरौँ कि साथीहरू बाँकी पनि आइपुगुन् अनि? हुन्छ सर, हजुर। कुनै अब प्रपोजल त्यो एकदम स्ट्यान्डर्ड फर्ममा गएर प्रपोजल बनाएर अनि डिस्कसन गरेर जानुभन्दा त्यसले टाइम पनि लाग्ने भयो हामीलाई होइन। त्यो एकदम बेसिक कुराहरू मात्रै राखेर अगाडि जानुपर्छ कि भन्ने लागिरहेछ कि मलाई। त्यो लेट्स स्टार्ट आवर टपिक फर टुडे। अनि लास्टको केही टाइम चाहिँ विल डिस्कस अन द्याट, हाम्रो ल्याबको पार्ट अथवा प्रोजेक्टको पार्टमा चाहिँ अनि डिस्कसन गरौँला नि त है। अनि धेरैजना आउन बाँकी नै पनि छ अहिले त। लास्ट टाइम हामीले आर्किटेक्चर डिजाइन भनेर सुरु गऱ्यौँ। प्राइमरीली यो च्याप्टरमा हामीले इन्क्लुड गर्ने भनेको आर्किटेक्चर के हो, किन चाहियो होइन, कस्तो प्याटर्नको हुनसक्छ, स्ट्यान्डर्ड आर्किटेक्चरहरू के हुनसक्छ र एप्लिकेसन आर्किटेक्चर के हो भनेर चाहिँ डिस्कसन गर्नु थियो। त्यसमा वी डिफाइन आर्किटेक्चर, डिफ्रेन्ट सब सिस्टमहरू कसरी मिलेर चाहिँ ओभरअल सिस्टम बन्छ अथवा सिस्टमको ओभरअल फ्रेमवर्क बन्छ भन्ने त्यो फ्रेमवर्कलाई वी डिफाइन एज आर्किटेक्चर। अनि त्यो फ्रेमवर्क बनाउने प्रोसेसलाई वी कल इट आर्किटेक्चर डिजाइन। त्यसलाई आर्किटेक्चर डिजाइन भनेर हामीले भन्यौँ। त्यसपछि यसको कति बेला गर्ने, यसको चाहिँ एउटा इक्जाम्पल हामीले सिम्पल बेसिक फर्ममा ब्लक डायग्रामको फर्ममा, अनि यसको एडभान्टेज के हो होइन, रिप्रेजेन्टेसन कसरी गर्ने, के क्वेसनको आन्सर दिनुपर्छ, यसको एडभान्टेज के हो, यसले चाहिँ हाम्रो पर्फर्मेन्ससित अथवा सिस्टमको क्यारेक्टरिस्टिक्ससित कहाँ रिलेट हुन्छ, आर्किटेक्चरल भ्यू भन्नाले के बुझिन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि वी मुभ अन टु आर्किटेक्चरल प्याटर्न र स्ट्यान्डर्ड वेमा आर्किटेक्चरलाई रिप्रेजेन्ट गर्ने प्याटर्नको बारेमा कुरा गर्न सुरु गऱ्यौँ। 5-7वटा प्याटर्नको कुरा गर्नुपर्ने थियो। त्यसमा वी स्टार्टेड विथ बक्स एन्ड लाइन डायग्राम्स। त्यसपछि ब्लक डायग्रामले रिप्रेजेन्ट गर्यो भने द्याट वाज द बक्स एन्ड लाइन डायग्राम बेस्ड आर्किटेक्चर होइन। त्यसपछि वी मुभ अन टु एमबिसी प्याटर्न अथवा एमबिसी आर्किटेक्चरको कुरा गऱ्यौँ, जसमा चाहिँ कुनै पनि सिस्टमलाई 3टा कम्पोनेन्टको लेभलमा हामीले ब्रेक गरेर मोडल, भ्यू र कन्ट्रोलरको हिसाबले रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा गऱ्यौँ। देन वी मुभ अन टु लेयर्ड आर्किटेक्चर, जहाँ सेक्युरिटी क्रिटिकल हुन्छ, जहाँ चाहिँ डिफ्रेन्ट सर्भिसेसलाई अन टप अफ अनदर राखेर चाहिँ सर्भिसहरू थप्दै जानुपर्ने सिचुएसन हुन्छ। त्यो केसमा युज गर्नुको लागि चाहिँ युजफुल हुने टाइपको आर्किटेक्चर लेयर्ड आर्किटेक्चरको हामीले कुरा गरेका थियौँ। नाउ विल मुभ अन टु द रिमेनिङ टपिक्स, रिमेनिङ प्याटर्न्स, अनि त्यसपछि एप्लिकेसन आर्किटेक्चर भनेर राखेको छ। विल डिस्कस द्याट एज वेल। सो अब अर्को त्यो 3टा बाहेक 4th क्याटेगोरी, अब यो यही अर्डरमा हुनुपर्छ भन्ने छैन, जुनसुकै अर्डरमा पनि हुनसक्छ होइन। र अर्डर यो आर्किटेक्चर चाहिँ वी मे कम्बाइन गर्ने सिचुएसन पनि हुनसक्छ। हामीले कुन पर्सपेक्टिभबाट हेर्ने भन्ने हिसाबले यो डिफाइन गऱ्यौँ। तर मल्टिपल पर्सपेक्टिभबाट सिस्टमलाई रिप्रेजेन्ट गर्नलाई वी मे निड टु कम्बाइन। फर इक्जाम्पल एमबिसीको अघि कुरा गऱ्यौँ, रिपोजिटरी र एमबिसी त कम्बाइन हुनसक्छ होइन। त्यो हिसाबले हामीले हेर्न सक्छौँ यसलाई। सबै स्पेसिफिक गरी यही नै युज गर्नुपर्छ भन्ने होइन, कम्बिनेसन पनि हामीले युज गर्न सक्छौँ। रिपोजिटरी आर्किटेक्चरको प्राइमरी थिम भनेको चाहिँ क्यान बी रिप्रेजेन्टेड विथ दिस डायग्राम। यो डायग्रामले हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। हामीलाई कुनै पनि सफ्टवेयर बनाउनु छ अनि त्यो सफ्टवेयरले युज गर्ने डेटा रिसोर्सेस भनौँ भन्छ, डेटा इक्जाम्पलको लागि डेटाबेस लिइरहेको हो होइन। त्यो सफ्टवेयरले युज गर्ने रिसोर्सेस चाहिँ मल्टिपल ठाउँबाट सेयर्ड हिसाबले युज गर्नुपर्छ। मल्टिपल यो क्लाइन्ट सफ्टवेयर हुनसक्छ अथवा मोड्युलहरू हुनसक्छ। एउटै सफ्टवेयर कम्प्लिट प्याकेज चाहिँ मल्टिपल ठाउँमा, जस्तै लोकेसन 1, 2, 3 यसरी एनवटा लोकेसनमा चाहिँ क्लाइन्ट सफ्टवेयर नै हुनसक्छ, अथवा इट क्यान बी मोड्युल 1, मोड्युल 2, मोड्युल 3 पनि हुनसक्छ होइन। यो डिफ्रेन्ट मोड्युल्सले अथवा डिफ्रेन्ट क्लाइन्ट सफ्टवेयरले युज गर्ने रिसोर्सेस चाहिँ कमन छ भने इन्डिभिजुअललाई आफ्नो आफ्नो रिसोर्सेस दिनुभन्दा अब त्यो रिसोर्स त 2टा तरिकाले युज गर्न सकिन्छ। एउटा त इन्डिभिजुअलले आफ्नो आफ्नो रिसोर्स युज गर्ने, अर्को चाहिँ एउटा सेन्ट्रल रिपोजिटरी बनाउने, सेन्ट्रल वेयर हाउस बनाउने, त्यो वेयर हाउसबाट चाहिँ सबैले सेयर गर्ने हो भने हाम्रो चाहिँ स्पेसदेखि लिएर धेरै कुरा चाहिँ सेभ हुन्छ, इकोनोमिक हुन्छ। सो रिपोजिटरी आर्किटेक्चरले ठ्याक्कै त्यही कन्सेप्टलाई युज गर्छ। रिसोर्सेसहरूलाई सेन्ट्रली एउटा वेयर हाउसमा स्टोर गर्ने, असाइन गर्ने,
र जुन जुन मोड्युललाई अथवा जुन जुन क्लाइन्ट सफ्टवेयरलाई त्यो रिसोर्सेस युटिलाइज गर्नु छ दे रिक्वेस्ट द्याट थ्रु द्याट सेन्ट्रलाइज्ड वेयरहाउस, त्यो वेयरहाउसबाट चाहिँ उसले एक्सेस गर्छ भने दिस आर्किटेक्चर इज कल्ड एज अ रिपोजिटरी बेस्ड आर्किटेक्चर। फर इक्जाम्पल एटिएमको कुरा गरौँ हामीले होइन, एटिएमको इक्जाम्पल लियौँ हामीले, एटिएम अथवा हस्पिटल म्यानेजमेन्ट सिस्टमकै कुरा गरिरहेछौँ हामीले। लेट्स चाहिँ अब प्राइभेट हस्पिटल त जेनरली एउटा लोकेसनमा होला, तर हामीले गभर्मेन्ट हस्पिटललाई हेर्ने हो भने लेट्स चाहिँ मिनिस्ट्री अफ हेल्थले कन्ट्रोल गर्ने गरी डिफ्रेन्ट लोकेसनमा गभर्मेन्ट हस्पिटलहरू छ। त्यो सबै हस्पिटलको डेटा सेन्ट्रलाइज गर्ने हो भने यो कन्सेप्टमा हामी जान सक्छौँ नि, सो द्याट एउटा पेसेन्ट चाहिँ एज अ काठमाडौँमा चेकअप गरायो अनि लेट्स चाहिँ नेक्स्ट टाइम प्रोग्राममा भएको बेलामा चेक गर्नु पऱ्यो भने उसको मेडिकल हिस्ट्री त्यहीँबाट एक्सेस गर्न मिल्यो, सेन्ट्रलाइज डेटाबेस बनाउने। त्यो भनेको क्लाइन्ट सफ्टवेयर भयो कि, हस्पिटलको सफ्टवेयर बनायौँ एभ्री हस्पिटलको लागि एज अ क्लाइन्ट हामीले छुट्टै छुट्टै लोकेसनमा इन्स्टल गऱ्यौँ, तर डेटाबेस चाहिँ कमन बनायौँ। द्याट कुड बी वान अफ द केस, त्यसलाई हामी यसरी लिन सक्छौँ। अथवा कुनै अर्गनाइजेसनको इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम अथवा इन्टरप्राइज रिसोर्स प्लानिङ इआरपी सफ्टवेयरको कुरा गर्ने हो भने यसमा चाहिँ अब क्लाइन्ट सफ्टवेयर भन्दा पनि मोड्युलको कुरा आउँछ, जस्तै अकाउन्टको मोड्युल, लाइब्रेरीको मोड्युल, एक्जामको मोड्युल हामीले हेर्ने हो भने यो सबैले एक्सेस गर्ने देयर आर सेभरल डेटा विच आर कमन होइन। जस्तै स्टुडेन्ट र यो तिनटैले युज गर्ने भनेको स्टुडेन्ट र टिचरको डेटा, स्टुडेन्ट टिचरको डेटा त यो तिनटै मोड्युलले युज गर्छ, अकाउन्टले पनि युज गर्छ, लाइब्रेरीले पनि युज गर्छ, प्लस हाम्रो एक्जामले पनि युज गर्छ। भनेपछि यो तिनटाको लागि छुट्टै छुट्टै स्टुडेन्ट टिचरको डेटाबेस बनाउनु भनेको त्यो रिडन्डेन्सी इन्क्रिज गर्नु हो, द्याट्स नट एन इफिसियन्ट वे। भनेपछि एउटा सेन्ट्रलाइज डेटाबेस बनाउनु भने सबै छ अनि यिनीहरूले त्यही सेन्ट्रलाइज डेटाबेसबाट एक्सेस गर्ने हो। त्यसमा सेक्युरिटीको अलिकति इस्यु आउन सक्ला होइन, डिफ्रेन्ट मोड्युलको अथवा डिफ्रेन्ट क्लाइन्टले चाहिँ सबै डेटा एक्सेस गर्न पाउने, त्यो सेक्युरिटी मेजर चाहिँ इम्प्लिमेन्ट गर्ने गरी हामीले सेन्ट्रलाइज एउटा रिसोर्स वेयर हाउस बनायौँ र त्यो वेयर हाउसबाट सेयर गरेर डिफ्रेन्ट मोड्युल्सले अथवा डिफ्रेन्ट क्लाइन्ट सफ्टवेयरले युज गर्छ भने द्याट इज द रिपोजिटरी बेस्ड आर्किटेक्चर। अब सफ्टवेयरको कन्टेक्स्टमा भन्नुपर्दा रिसोर्सेस भनेको जेनरली डेटा नै हुन्छ, अरू हार्डवेयर रिसोर्स भन्दा पनि डेटा नै हो। चाहिँ हाम्रो डेटा चाहिँ सेन्ट्रल रिपोजिटरीमा मेन्टेन गर्ने र सिस्टमको सबै कम्पोनेन्ट जसलाई चाहिँ त्यो डेटा चाहिन्छ उसले त्यो सित इन्टरेक्ट गरेर, त्यो रिपोजिटरीसित इन्टरेक्ट गरेर डेटालाई लिन्छ भने त्यो टाइपको आर्किटेक्चरलाई हामीले रिपोजिटरी बेस्ड आर्किटेक्चर भनेर डिफाइन गर्न सक्छौँ। नेक्स्ट स्लाइडमा भएको फिगर कुड बी वान अफ द इक्जाम्पल। उयो कति बेला युज गर्ने त भन्दा कमन डेटा र लार्ज भोल्युम अफ डेटा छ, एकदम सेग्रिगेटेड डेटा छ, आफ्नो आफ्नो इन्डिपेन्डेन्ट डेटा छ, आफ्नो आफ्नो रिसोर्स छ भने त सेन्ट्रलाइज गर्नुको खासै मिनिङ हुँदैन होइन। सेन्ट्रलाइज गर्दाखेरि त्यो सेन्ट्रल रिपोजिटरीबाट एक्सेस गरेर त्यो मोड्युलसम्म लिएर आउने जुन टाइम लाग्छ त्यो डिले पनि हुन्छ। तर इफ यु हेभ अब सेयर्ड डेटा छ भने त डिले भन्दा स्पेस कुड बी मोर इम्पोर्टेन्ट होइन। अब सेयर्ड छैन, इन्डिपेन्डेन्ट छ भने त हामीले सेन्ट्रलाइज गर्नु र इन्डिभिजुअली राख्नुले इक्वल स्पेस लिन्छ, रिडन्डेन्सी त हुँदैन होइन। इन्डिपेन्डेन्ट डेटा छ एभ्री मोड्युलको एभ्री कम्पोनेन्टको भने, तर सेयर्ड हुने बित्तिकै के हुने भयो त मल्टिपल ठाउँमा राख्दाखेरि मल्टिपल ठाउँबाट एडिट भएको कुरा पनि सबैतिर रिफ्लेक्ट नहुने भयो। अनि आफ्नो आफ्नो ठाउँमा राख्दाखेरि स्टोरेज स्पेस पनि धेरै लाग्ने भयो रिडन्डेन्सीले गर्दा। भनेपछि हामीलाई कस्तो सिचुएसनमा युज गर्ने त भन्दा जति बेला वी हेभ लार्ज भोल्युम अफ डेटा द्याट आर टु बी सेयर्ड बिट्विन डिफ्रेन्ट कम्पोनेन्ट्स अर डिफ्रेन्ट मोड्युल्स अफ अ सिस्टम। हाम्रो सिस्टमको डिफ्रेन्ट कम्पोनेन्ट डिफ्रेन्ट मोड्युलको चाहिँ बिचमा सेयर गर्नुपर्ने छ भने त्यो बेलामा हामीले यसलाई युज गर्छौँ। यसको एडभान्टेज भनेको कम्पोनेन्ट्स क्यान बी इन्डिपेन्डेन्ट होइन, त्यो कम्पोनेन्टलाई अर्को कम्पोनेन्टले के गरिरहेछ, डेटालाई कसरी म्यानिपुलेट गरिरहेछ, और इभन द्याट कम्पोनेन्ट एक्जिस्ट भन्ने कुरा पनि त्यसलाई आवश्यक भएन, बट दे क्यान एक्सेस द डेटा। डेटा चाहिँ कमन हिसाबले चाहिँ एक्सेस गर्न मिल्यो। फर इक्जाम्पल अकाउन्ट सेक्सनलाई चाहिँ एक्जाम सेक्सनसित छ कि छैन भन्ने कुरा पनि मतलब हुने भएन, तर एक्जामको चाहिँ अब फी, लेट्स चाहिँ एक्जाम फी फर्म फिल गर्ने बेला फर्मको फीहरू चाहिँ त्यहाँबाट उसले चाहिँ एक्सेस गर्न सक्ने भयो। भनेपछि कम्पोनेन्ट के छ भनेर डाइरेक्टली चाहिँ कनेक्सन नभए पनि डेटा रिलेटेड डेटा चाहिँ सेयर गर्न सक्ने भयो डेटा चाहिँ। र एक ठाउँमा मात्रै हुँदाखेरि रिडन्डेन्सी कम भयो, त्यसको चाहिँ स्टोरेज स्पेस कम लाग्यो, स्टोरेज इफिसियन्सी हाई भयो, प्लस ब्याकअप एक ठाउँमा मात्रै गरे भयो, एकैचोटिमा गर्न सकिने भयो। एक ठाउँबाट मात्रै गऱ्यो, एक ठाउँमा हुँदैन मल्टिपल ठाउँमा हुनसक्छ ब्याकअप, त ब्याकअप क्यान बी डन एट मल्टिपल लोकेसन्स, बट एउटा ठाउँको डेटालाई मात्रै मल्टिपल ठाउँमा अथवा डिफ्रेन्ट ठाउँमा ब्याकअप गर्दा भयो, किनभने हामीलाई चाहिने सबै डेटा एकै ठाउँमा अभाइलेबल छ।
हैन एकै ठाउँमा अवेलेबल हुने भयो बट डिसएडभान्टेज भनेको दिस इज अ प्राइमरी डिसएडभान्टेज सिंगल पोइन्ट अफ फेलियर डेटाबेस एक ठाउँमा मात्रै छ अनि त्यो रिपोजिटरी फेल भयो भने त्यो डेटाबेससित कुनै पनि कम्पोनेन्टले एक्सेस गर्न नसक्ने भयो अनि त्यो एक्सेस नन फङ्सनल अथवा डिसफङ्सनल हुने भयो नन फङ्सनल हुने भयो तर अब डिस्ट्रिब्युटेड हिसाबले हामीले मेमोरी युज गरे लेट्स से एक्जामको डेटा लस भयो भने लाइब्रेरीले त काम गर्न सक्थ्यो त्यो डेटाबेस डाउन भए पनि र यो केसमा के हुने भयो भने सिंगल पोइन्ट अफ फेलियर हुने भयो तर स्टिल अब ब्याकअपबाट रिकभर गर्न त सकिहालिन्छ होइन तर प्रब्लम चाहिँ त्यो हुनसक्छ देयर क्यान बी डिले हुनसक्छ रिपोजिटरीबाट एक्सेस गर्दाखेरि लोकल डेटाबेस भन्दा सेन्ट्रलाइज डेटाबेस एक्सेस गर्नलाई सर्टेन लेभलको टाइम त बढी लागि नै हुन्छ यो हिसाबले हामीले रिपोजिटरी बेस्ट आर्किटेक्चरलाई हेर्न सक्छौँ होइन त्यसपछि अर्को आर्किटेक्चर भनेको इज द क्लाइन्ट सर्भर आर्किटेक्चर समथिङ लाइक दिस अब यो इन्टरनेट भन्दा पनि इट क्यान बी कल एज नेटवर्क इन्टरनेटमै हुनुपर्छ भन्ने जरुरी त भएन हामीले डिफ्रेन्ट क्लाइन्टलाई दिने सर्भिसेसहरू एउटा इक्जाम्पल हो डिफ्रेन्ट क्लाइन्टलाई दिने सर्भिसेसहरू चाहिँ कुनै एउटा पर्टिकुलर डिभाइसमा यो जुन यहाँ हामीले राखिरहेछौँ नि library catalog server video server picture server web server this can be combined in a single server as well यो सबै एकै ठाउँमा पनि हुन सक्छ जुन सर्भिस हामीले डिफ्रेन्ट क्लाइन्टलाई दिनु छ त्यो क्लाइन्टले चाहिँ एउटा डेडिकेटेड मसिनबाट डेडिकेटेड डिभाइसबाट डेडिकेटेड नोडबाट यो नोड चाहिँ दिस इज डेडिकेटेड फर दिस सर्भिस डेडिकेट द सर्भिस टु दिस नोड अनि जसलाई पनि त्यो सर्भिस चाहिन्छ दे कनेक्ट टु दिस नोड एन्ड गेट द सर्भिस फर इक्जाम्पल हामीले वेबसाइट ब्राउज गर्छौँ लेट्स से google.com अथवा लेट्स से facebook.com हुन्छ जसलाई चाहियो भने उसले के गर्छ एउटा डेडिकेटेड नोड जहाँ स्टोर गरेछ त्यसलाई रिक्वेस्ट पठाउँछ अनि गेट्स द एक्सेस भनेपछि हाम्रो एउटा डेडिकेटेड सिस्टमबाट नोडबाट चाहिने सर्भिसेसहरू दिन्छ भने त्यो आर्किटेक्चरलाई हामीले क्लाइन्ट सर्भर आर्किटेक्चर डिफाइन गर्छौँ इट इज अ डिस्ट्रिब्युटेड मोडल जसमा चाहिँ डिस्ट्रिब्युटेड फर्ममा डिफ्रेन्ट लोकेसनमा फिजिकल्ली नै डिफ्रेन्ट लोकेसनमा भएको ठाउँबाट हामीले काम गर्न सक्छौँ इट क्यान बी इम्प्लिमेन्टेड इन अ सिंगल कम्प्युटर एज वेल अब आवश्यकता अनुसार हामीले गर्न त सक्छौँ इभन सर्भर र क्लाइन्ट एउटै ठाउँमा पनि हुनसक्छ होइन र यसको लागि हामीले के गर्छौँ वी प्रोभाइड अ हाई एन्ड नोट्स विच प्रोभाइड सम स्पेसिफिक सर्भिसेस लाइक फाइल स्टोरेजको फाइल सर्भर अथवा प्रिन्टिङ डेटाबेसको लागि डेटाबेस सर्भर अघि रिपोजिटरी भनौँ नि त्यो रिपोजिटरी चाहिँ एज अ सर्भर डेटाबेस सर्भरको रूपमा हामीले राख्न सक्छौँ अनदर कुड बी वेब सर्भिसेसको लागि राख्न सक्छौँ इमेल सर्भिसको लागि राख्न सक्छौँ होइन इभन एप्लिकेसन सर्भर नै पनि हामीले बनाउन सक्छौँ सफ्टवेयरहरू चाहिँ क्लाइन्टमा इन्स्टल नगरेर इन्स्टल इट इन द सर्भर अनि सर्भर थ्रु मात्रै क्लाइन्टले युज गर्ने गरी चाहिँ वी क्यान ह्याभ त्यो डेडिकेटेड सर्भिस दिने गरी वी क्यान डिफाइन वी क्यान क्रिएट सम नोट्स जेनरली विथ सम हाई स्पेसिफिकेसन प्रपर स्पेसिफिकेसन भएको राम्रो स्पेसिफिकेसन भएको सो द्याट दे क्यान ह्यान्डल मल्टिपल क्लाइन्ट्स एट अ टाइम यसरी चाहिँ हामीले अर्गनाइज गऱ्यौँ भने दिस इज क्लाइन्ट सर्भर आर्किटेक्चर र क्लाइन्ट र सर्भरको बिचमा इन्टरेक्सनको लागि नेटवर्क चाहिँ हुनु पर्यो until and unless you have you connect client to the server you cannot get the services time लिन सक्दैनौँ त्यसलाई अब हामीले अघिको जस्तै गरी डेस्क्रिप्सनको हिसाबले अर्गनाइज गर्नु भने क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको फङ्सनालिटी अथवा जति पनि काम गर्नुपर्छ प्रोसेसिङ गर्ने क्यालकुलेसन गर्ने अथवा जुन पनि जे चिज चाहिँ क्लाइन्टलाई चाहिएको सर्भिस चाहिँ एउटा रिमोट लोकेसनमा अथवा कतै एउटा डेडिकेटेड डिभाइसमा हामीले सेपरेट गरेर राख्छौँ होइन र डेडिकेटेड हिसाबले त्यसले त्यो मात्रै काम गर्छ लाई हामीले क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर डिफाइन गर्छौँ समथिङ लाइक सर्भिस सिकर र सर्भिस प्रोभाइडर जस्तो भयो सर्भिस सिकर र सर्भिस प्रोभाइडरलाई वी कम्प्लिटली सेग्रिगेट सेपरेट गरेर चाहिँ थ्रु नेटवर्क कनेक्सन गराउँछौँ इक्जाम्पल कुड बी द भिडियो लाइब्रेरी अघि जुन हामीले फिगर हेऱ्यौँ त्यसलाई हामीले चाहिँ इक्जाम्पलको रूपमा लिन सक्छौँ अदर कुड बी वेब सर्भर इमेल सर्भर उनीहरूलाई पनि इक्जाम्पलको रूपमा लिन सक्छौँ होइन अब कहिले युज गर्ने त भन्दा दिस क्यान बी युज दिस आर युज वेन डेटा इन a shared database has no access from has to be accessed from range of locations अनि त्यो चाहिँ एभ्री यो युजर जसले यो डेटालाई सेयर गर्नुपर्छ अथवा त्यो रिसोर्सलाई युज गर्नुपर्छ अथवा सर्भिस लिनुपर्छ त्यो सर्भिस लिनुपर्ने एभ्री क्लाइन्टको लागि हामीले चाहिँ छुट्टै छुट्टै सर्भिस चाहिँ क्लाइन्टकोमा इन्स्टल गरेर क्लाइन्टलाई चाहिँ त्यसरी डेडिकेटेड सर्भिस दिन सक्दैनौँ सेयर्ड सर्भिस मात्रै दिन सक्छौँ यो डेटाबेसमा
मात्रै नभएर सर्भिस नै हुनुपर्ने पर्यो होइन डेटाबेस मात्रै भएर भएन कि डेटाबेस त रिपोजिटरीमा पनि थियो सर्भिस नै सेयर्ड बेसिसमा हामी गयौँ डिफ्रेन्ट क्लाइन्टको बिचमा भने द्याट इज जानुपर्ने सिचुएसन छ भने वी युज दिस क्लाइन्ट सर्भर आर्किटेक्चर फर इक्जाम्पल facebook.com भनेर अघि हाम्रो इक्जाम्पल लियौँ नि फेसबुकले एभ्री फेसबुक युजरको लागि छुट्टै छुट्टै त्यो सफ्टवेयर बनाएर उसलाई चाहिने कुरा त दिँदैन होइन दिएर पोसिबल पनि हुँदैन कुनै डिफ्रेन्ट त्यहाँ फेरि नेटवर्किङको कुरा आउँछ सोसियल नेटवर्कको डिफ्रेन्ट कनेक्सनको कुराहरू आउँछ होइन भनेपछि मलाई एउटा कम्प्लिट प्याकेज फेसबुकले एज अ युजर त दिन सक्दैन र दिएर त्यो मेरो रिक्वायरमेन्ट जेको लागि त्यो फेसबुक बन्यो त्यो रिक्वायरमेन्ट फुलफिल पनि हुँदैन होइन आई हेभ टु कनेक्ट विथ समबडी एल्स अरूसित चाहिँ कनेक्ट हुनुपर्छ भनेपछि मैले जे सर्भिस युज गर्छु समबडी एल्स अल्सो युजेस द सेम सर्भिस भनेपछि इन्डिभिजुअलको लागि त्यसरी डेडिकेटेड सर्भिस नभएर हामीले सेयर्ड सर्भिस दिने भनेर एक ठाउँमा त्यो सर्भिस दिनलाई डेडिकेटेड चाहिँ सिस्टम राख्छौँ भने द्याट इज त्यो सिचुएसनमा वी युज दिस र इट डजन्ट मिन द्याट डेडिकेटेड सेयर्ड भनेर एक ठाउँमा राख्ने डजन्ट मिन द्याट सर्भर भनेको एउटा मात्रै हुनुपर्छ भन्ने होइन देयर आर अभियसली रेप्लिकेटेड सर्भर्स मल्टिपल सर्भर हुन्छ मेबी गुगलको अथवा फेसबुककै पनि हामीले कुरा गर्ने भने संसारभरिमा गुगलको एउटा मात्रै सर्भर भने जस्तो होइन अघि जुन हिसाबले हामीले डिफाइन गऱ्यौँ इट मे लुक लाइक ओन्ली वान सर्भर होइन बट दिस सेम सर्भर इज रेप्लिकेटेड थ्रु आउट द डिफ्रेन्ट लोकेसनमा त्यसलाई रेप्लिकेसन पनि गर्न सक्छौँ सो द्याट लोड ब्यालेन्स गर्न सकियोस् अथवा चाहिँ फास्टर सर्भिस दिन सकियोस् त्यो हिसाबले हामीले गर्न सक्छौँ एडभान्टेज भनेको हामीले सर्भिसलाई नेटवर्कको अथवा फिजिकली पनि डिफ्रेन्ट ठाउँमा डिस्ट्रिब्युट गर्न सक्छौँ र सेयर्ड हिसाबले त्यसलाई एक्सेस गर्न सक्छौँ फर इक्जाम्पल इफ यु टक अबाउट अ प्रिन्टिङ सर्भर अर अ फाइल सर्भर एउटा अर्गनाइजेसनले एउटा प्रिन्ट सर्भर मेन्टेन गर्छ भने एउटा प्रिन्टर भयो भने उसको सबै चाहिँ जति पनि युनिट छ जति पनि इम्प्लोइ छ त्यसले डाइरेक्टली त्यो प्रिन्ट सर्भर युज गरेर डाइरेक्टली त्यहाँबाट सर्भिस लिन सक्छ अथवा चाहिँ फाइल सर्भरकै हामीले कुरा गर्ने हो भने जति पनि फाइल्सहरू छ उसले लोकल्ली स्टोर नगरेर त्यो फाइलमा अपलोड गर्ने हो फाइलमा चाहिँ स्टोर गर्ने हो त्यहाँबाट लिने हो भने चाहिँ सेयर गर्न क्यान बी भेरी इजी त्यस्तो सिचुएसनमा हामीले यसलाई युज गर्छौँ डिसएडभान्टेज अगेन सिङ्गल पोइन्ट अफ फेलियर त्यसको सोल्युसन भनेको रेप्लिकेसन हो मल्टिपल सर्भरमा हामीले रेप्लिकेट गर्ने बित्तिकै सिङ्गल पोइन्ट अफ फेलियर चाहिँ त्यो अलमोस्ट सल्भ भयो तर सेक्युरिटीको इस्युजहरू हुनसक्छ डिफ्रेन्ट अट्याक्सहरू हुनसक्छ होइन नेटवर्कमा जाने बित्तिकै बाहिरबाट अरूले पनि त्यो नेटवर्कलाई एक्सेस गर्ने प्रोभाबिलिटी हुनसक्छ समथिङ लाइक डिनायल अफ सर्भिस डस अट्याक अथवा डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस फिसिङकै सिनेरियो केस आउनसक्छ अथवा चाहिँ हाम्रो टिसिपी हाइज्याकिङको कुरा हुनसक्छ डिफ्रेन्ट त्यो नेटवर्क बेस्ड अट्याकहरू हुनसक्छ द्याट कुड बी द डिसएडभान्टेज सेक्युरिटी चाहिँ कुड बी क्रिटिकल र त्यो थ्रेट छ भन्नुको मतलब फेरि यो युजै नगर्ने अथवा त्यसलाई त्यो थ्रेटलाई हामीले चाहिँ रिकभर गर्न सक्दैनौँ भन्ने होइन कि त्यो थ्रेटलाई रिकभर गर्नलाई अथवा त्यसलाई ओभरकम गर्नको लागि वी निड टु स्पेन्ड एडिसनल मनी अन सेक्युरिटी पर्पजेस सेक्युरिटीको लागि एडिसनल हामीले बियर गर्नु पऱ्यो द्याट कुड बी द एडभान्टेजेस अफ डिसएडभान्टेज अफ द क्लाइन्ट सर्भरको चाहिँ त्यो डिसएडभान्टेज हुनसक्छ होइन सिमिलरली पियर टु पियर आर्किटेक्चर हुनसक्छ विच इज अगेन नेटवर्क बेस्ड आर्किटेक्चरमा भयो similar to client server architecture but every node connected to the system the architecture or connected in the system can be a client as well as a server client पनि हुन सक्छ सर्भर पनि हुन सक्छ दुईटै चाहिँ रोल प्ले गर्न सक्छ डिपेन्डिङ अपन रिक्वायरमेन्ट मलाई यदि अरु कुनैबाट सर्भिस चाहिन्छ भने आई बिकम अ क्लाइन्ट होइन मलाई चाहिँ आई हेभ सम सर्भिसेस द्याट आई क्यान प्रोभाइड टु समबडी एल्स कनेक्टेड टु द्याट नेटवर्क भने आई एक्ट एज अ सर्भर त्यो हिसाबले हामीले पियर टु पियरलाई हेर्न सक्छौँ समथिङ लाइक दिस यसमा चाहिँ एभ्री नोड क्यान बी कनेक्टेड टु एभ्री अदर नोड अनि एभ्री नोड क्यान बी क्लाइन्ट एज वेल एज सर्भर इफ दिस आर अस यो हामी हो भने इफ दिस इज वी आर क्लाइन्ट एट वान इन्स्ट्यान्ट अफ टाइम एन्ड वी आर सर्भर एट द अनदर इन्स्ट्यान्ट अफ टाइम अर्को टाइममा चाहिँ हामीले सर्भरको रूपमा पनि ट्रिट गर्न सक्छौँ त्यो हिसाबले हामीले क्लाइन्ट सर्भरलाई हेर्न सक्छौँ यो चाहिँ सफ्टवेयरकै बेसिसमा भयो हार्डवेयरको बेसिसमा जाने हो भने माइक्रोप्रोसेसर बेस्ड आर्किटेक्चर पनि हुनसक्छ मल्टिप्रोसेसर बेस्ड आर्किटेक्चर हार्डवेयरको बेसिसमा हामीले हेर्ने हो भने मल्टिप्रोसेसर भनेको इज अ कम्प्युटर सिस्टम द्याट हेज मोर देन वान सिपियु दुईटा अथवा बढी
CPU छ भने त्यसलाई हामीले मल्टिप्रोसेसर सिस्टम भन्छौँ। त्यस्तो टाइपको सिस्टममा चाहिँ हामीले बनाउने सफ्टवेयर बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ त त्यो आर्किटेक्चरलाई चाहिँ हामीले मल्टिप्रोसेसर आर्किटेक्चर भनेर डिफाइन गर्न खोजे हो। र मल्टिप्रोसेसर आर्किटेक्चर भन्ने बित्तिकै CPU इक्वल अथवा मेमोरी चाहिँ इक्वल हुनुपर्छ भन्ने पनि छैन। इट क्यान बी डिफ्रेन्ट डिफ्रेन्ट हार्डवेयरको कम्बिनेसन अथवा चाहिँ अपरेटिङ सिस्टम सफ्टवेयरहरू डिजाइन गर्दाखेरि त्यो सिमेट्री कसरी मेन्टेन गर्ने, इभन हामीले एप्लिकेसन सफ्टवेयर बनाउँदा पनि त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरालाई चाहिँ हामीले यसमा रिप्रेजेन्ट गर्न खोजेको। र यसरी चाहिँ प्रोसेसरको बेसिसमा हामीले मल्टिप्रोसेसरमा हेर्ने हो भने हामीले के कुरालाई ध्यान दिनुपर्छ हामीले बनाउँदाखेरि भने त्यो माइक्रोप्रोसेसर टाइटली कपल्ड हो कि लुजली कपल्ड हो भन्ने कुरालाई पनि एउटा फोकस गर्नुपर्छ, किनभने मेमोरी कसरी सेयर भइरहेछ भन्ने हो। टाइटली कपल मेमोरी अथवा टाइटली कपल मल्टिप्रोसेसर सिस्टम भनेको चाहिँ यस्तो सिस्टम हो जसमा दे हेभ अ सेन्ट्रल सेयर्ड मेमोरी। इन्डिभिजुअल प्रोसेसर डु नट हेभ देयर ओन मेमोरी, दे ओन्ली हेभ देयर एउटा सेयर्ड मेमोरी हुन्छ। क्यास इज देयर तर मेमोरी चाहिँ सेयर्ड हुन्छ भने त्यो टाइपको मल्टिप्रोसेसर आर्किटेक्चरलाई हामीले टाइटली कभर्ड मल्टिप्रोसेसर आर्किटेक्चर भन्छौँ। भने इन्डिभिजुअलको आफ्नो आफ्नो मेमोरी छ, डिस्ट्रिब्युटेड मेमोरी छ, सेन्ट्रलाइज होइन कि एभ्री प्रोसेसर हेज इट्स ओन प्राइभेट लोकल मेमोरी भने त्यसलाई चाहिँ हामीले लुजली कपल माइक्रोप्रोसेसर अथवा मल्टिप्रोसेसर भनेर भन्छौँ। समथिङ लाइक दिस, यु हेभ लेट्स से प्रोसेसर 1 2 3 एनवटा प्रोसेसर छ अनि यु हेभ देयर ओन क्यास बट यु हेभ अ सेयर्ड मेमोरी, मेन मेमोरी चाहिँ सेयर्ड छ भने दिस इज टाइटली कपल्ड होइन। इन्डिभिजुअल प्रोसेसर हेज इट्स ओन प्राइमरी मेमोरी, मेन मेमोरी छ, it has its own main memory, it has its own main memory भने यो चाहिँ लुजली कपल्ड हामीले मल्टिप्रोसेसर आर्किटेक्चर भन्छौँ। र यसरी मल्टिपल प्रोसेसर छ भने हामीले जुन सफ्टवेयरहरू डिजाइन गर्छौँ त्यो सफ्टवेयर डिजाइन गर्दाखेरि डिफ्रेन्ट चाहिँ प्रोसेसरको बेसमा जब डिस्ट्रिब्युसन कसरी हुनसक्छ भन्ने कुरालाई पनि हामीले एड्रेस गर्नु पर्यो। जस्तै हामीले कुनै एउटा सफ्टवेयर बनायौँ, त्यो सफ्टवेयरले गर्ने प्रोसेस गर्ने कामहरूले चाहिँ 1 2 3 4 एनवटा छ भने यो प्रोसेसरहरूको बेसमा सेड्युलिङ कसरी गर्ने भन्ने कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भने त्यस्तो बेलामा चाहिँ मल्टिप्रोसेसर आर्किटेक्चरलाई हामीले कन्सिडर गर्नु पर्यो। हिसाबले हामीले आर्किटेक्चरको प्याटर्नलाई हेर्न सक्छौँ होइन। त्यो पछि अब हामी यो चाहिँ अब सिलेबसमै पनि हामीले हेर्ने हो भने इफ यु लुक एट द सिलेबस लास्टमा एउटा एप्लिकेसन आर्किटेक्चर भनेर डिफाइन गर्दैछ। त्यो एप्लिकेसन आर्किटेक्चर भनेको एउटा इन्डिपेन्डेन्ट चिज नभएर एउटा ओभरअल डोमेनको एउटा पार्ट हो। त्यही भएर लेट्स डिफाइन द्याट पार्ट एज अ होल फर्स्टमा। त्यो पछि लेट्स सी वाट इज एप्लिकेसन आर्किटेक्चर। हामीले कुनै पनि आर्किटेक्चर डिफाइन गर्दाखेरि एउटा पर्टिकुलर पर्सपेक्टिभबाट नभएर मल्टिपल पर्सपेक्टिभबाट आर्किटेक्चर डिफाइन गर्छौँ र त्यो मल्टिपल पर्सपेक्टिभलाई कभर गर्नलाई वी कल इट आर्किटेक्चर डोमेन भन्छौँ क्या। जसमा चाहिँ एउटा सिम्पल सानो सिस्टम भयो भने यति हायर लेभलमा सोच्नु नपर्ला। एउटा मेगा सिस्टम अथवा एउटा अर्गनाइजेसनको कम्प्लिट सिस्टम बनाउने, इन्टरप्राइज सिस्टम बनाउने हो भने चाहिँ त्यो अर्गनाइजेसनको अथवा त्यो अर्गनाइजेसनलाई चाहिने सफ्टवेयरको ब्रोड भ्यूलाई हामीले चाहिँ सबै कुरालाई कभर गर्ने गरी जुन आर्किटेक्चर डिफाइन गर्छौँ नि त्यसलाई चाहिँ आर्किटेक्चर डोमेन भन्छौँ। र त्यो डोमेनभित्र डिफ्रेन्ट टाइपको चाहिँ पार्सियल रिप्रेजेन्टेसनहरू गर्छौँ। डिफ्रेन्ट कन्सर्नहरूलाई रिप्रेजेन्ट गर्नको लागि डिफ्रेन्ट रिप्रेजेन्टेसन बनाउँछौँ, डिफ्रेन्ट फ्रेमवर्क बनाउँछौँ भने त्यो डिफ्रेन्ट फ्रेमवर्कले चाहिँ ओभरअलमा आर्किटेक्चर डोमेन डिफाइन गर्यो भने ब्रेकडाउन गर्ने हो भने त्यो ओभरअल आर्किटेक्चर डोमेनलाई हामीले 4वटा डोमेनमा ब्रेक गर्न सक्छौँ। एउटा बिजनेस आर्किटेक्चर, एउटा डेटा आर्किटेक्चर, टेक्नोलोजी आर्किटेक्चर एन्ड एप्लिकेसन आर्किटेक्चर। अब अघि जति पनि हामीले कुरा गऱ्यौँ त्यो भनेको चाहिँ के हो त, एप्लिकेसन आर्किटेक्चर हो कि टेक्नोलोजी आर्किटेक्चर हो कि डेटा आर्किटेक्चर हो अथवा बिजनेस आर्किटेक्चर हो। अघिको जति पनि हामीले 7-8वटा प्याटर्न कुरा गऱ्यौँ नि आर्किटेक्चरको, त्यो प्याटर्नहरूले समहाउ दे आर रिप्रेजेन्टिङ दिस 3, यो 3टालाई रिप्रेजेन्ट गरिरहेछ। जस्तै चाहिँ हाम्रो डेटा आर्किटेक्चर भन्यो भने रिपोजिटरी बेसले यसलाई रिप्रेजेन्ट गरिरहेछ। टेक्नोलोजीको कुरा गर्ने हो भने इभन रिपोजिटरी टेक्नोलोजी आर्किटेक्चरलाई रिप्रेजेन्ट गरिरहेछ। क्लाइन्ट सर्भर P2P कुरा गर्ने हो भने हाम्रो सफ्टवेयरको भन्दा पनि ओभरअल टेक्नोलोजीलाई त्यसले फोकस गरिरहेछ। त्यो हिसाबले हामीले अघिको त्यो प्याटर्नहरूलाई हेर्न सक्छौँ र ओभरअलमा आर्किटेक्चर डोमेनलाई हामीले यो फिगरले एउटा हिसाबले जेनरलाइज गर्न सक्छौँ।
यो एप्लिकेसन लेभलसम्मको यतिसम्मको पार्ट भनेको दिस इज एप्लिकेसन आर्किटेक्चर। यो बिजनेस लजिक कसरी काम गर्छ त बिजनेसले प्रोसेस के हो स्ट्यान्डर्ड्स के हो भन्ने कोर लजिक भनेको द्याट इज बिजनेस आर्किटेक्चर। अनि जुन डेटा छ डेटा बेस कसरी अर्गनाइज गर्ने डेटाहरूको रिलेसनसिप के हुन्छ त्यो भनेको डेटा आर्किटेक्चर भयो भने यो सिस्टमलाई युज गर्नलाई जति पनि हार्डवेयर चाहिन्छ आइटी इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यसलाई चाहिँ हामीले के भनेर डिफाइन गर्छौँ त टेक्नोलोजी आर्किटेक्चर भनेर डिफाइन गर्छौँ इन्फ्रास्ट्रक्चरलाई फोकस गरेर भने दिस ओभरअल फिगर रिप्रेजेन्ट्स द आर्किटेक्चर डोमेन। हामीले सिस्टम बनाउँदाखेरि सानो सिस्टम हो भने यति धेरै कुरा सोच्नु नपर्ला तर एउटा ठुलो सिस्टम जसले चाहिँ ब्याङ्किङ सिस्टम बनाउनु पर्यो भने क्लाइन्टले डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिँ कसरी युज गर्छ उसलाई कसरी त्यसको भ्यूहरू दिने र इन्टरनली ब्याङ्कको बिजनेस लजिक कसरी काम हुन्छ डेटालाई कसरी सेक्युर बनाएर कसरी अर्गनाइज गर्ने अनि थ्रु नेटवर्क अथवा डिफ्रेन्ट हार्डवेयर युज गरेर कसरी एक्सेसिबल बनाउने र ओभरअल प्लानिङलाई चाहिँ हामीले आर्किटेक्चर डोमेन भनेर डिफाइन गर्छौँ। त्यसलाई ब्रिफली डिफाइन गर्ने भने बिजनेस आर्किटेक्चर डिफाइन्स द स्ट्रक्चर एन्ड बिहेभियर अफ अ बिजनेस सिस्टम नट नेसेसरीली एसोसिएट विथ टेक्निकल अथवा कम्प्युटर टर्म्स अथवा सफ्टवेयरसित एसोसिएट हुनु परेन तर हाउ द बिजनेस सिस्टम वर्क्स त्यो कुरालाई यसले कभर गर्ने हो इन्क्लुडिङ बिजनेस गोल्स फङ्सन्स क्यापाबिलिटी प्रोसेस रोल्स यो कुरालाई हामीले चाहिँ फ्रेमवर्क बनायौँ यसको रिप्रेजेन्टेसन गऱ्यो भने द्याट इज बिजनेस आर्किटेक्चर। डेटा आर्किटेक्चर भनेको बिजनेसले अथवा त्यो बिजनेसको एप्लिकेसनले सफ्टवेयरले अथवा त्यसको उसले युज गर्ने चाहिँ डेटा स्ट्रक्चर के हो त कस्तो फर्ममा युज हुन्छ त डेटा स्टोर कस्तो हुनुपर्छ डिफ्रेन्ट डेटाको ग्रुपिङ कसरी हुनुपर्छ डेटा आइटमको रिलेसन्सहरू के छ होइन त्यो कुरालाई लगेर फाइनली डेटाको क्वालिटी त्यसलाई फाइनली गरेर युज गर्ने एप्लिकेसन्समा त्यसलाई म्यापिङ गर्ने फ्रेमवर्कलाई कल इट डेटा आर्किटेक्चर। टेक्नोलोजी आर्किटेक्चर भनेको इज द स्ट्रक्चर एन्ड बिहेभियर अफ द आइटी इन्फ्रास्ट्रक्चर। क्लाइन्ट सर्भर हो भने हार्डवेयर कन्फिगरेसन मेबी कस्तो हुनुपर्छ नेटवर्कको ब्यान्डविड्थ कति हुनुपर्छ नेटवर्कमा कस्तो चाहिँ डिभाइसेसहरू हुनुपर्छ स्विचेस राउटर्सहरू कस्तो चाहिन्छ त्यो लेआउट अथवा त्यो फ्रेमवर्कलाई चाहिँ हामीले टेक्नोलोजी आर्किटेक्चर भनेर डिफाइन गर्छौँ। एप्लिकेसन आर्किटेक्चर भनेको चाहिँ जुन सफ्टवेयर फाइनली हामीले बनाउँछौँ त्यो सफ्टवेयरको स्ट्रक्चर र बिहेभियर तर विथ फोकस अन हाउ दे इन्टरेक्ट विथ अदर थिङ्स द्याट वी जस्ट डिस्कस्ड त्यो हार्डवेयर थ्रु कसरी इन्टरेक्ट गर्छ बिजनेस प्रोसेसलाई त्यसले कसरी इन्कर्पोरेट गर्छ भन्ने त्यो सबै कुरालाई इन्कर्पोरेट गरेर सफ्टवेयरको स्ट्रक्चर जुन हामीले डिफाइन गर्छौँ नि द्याट स्ट्रक्चर र त्यो सफ्टवेयरले सो गर्ने बिहेभियरलाई चाहिँ वी कल इट द एप्लिकेसन आर्किटेक्चर त्यसलाई एप्लिकेसन आर्किटेक्चर भन्छौँ। भनेपछि इन जेनरल इट क्यान बी डिफाइन्ड एज द एप्लिकेसन आर्किटेक्चर क्यान बी डिफाइन्ड एज हाउ एप्लिकेसन इन्टरेक्ट विथ मिडलवेयर डेटाबेस एन्ड अदर एप्लिकेसन्स अलङ विथ द हार्डवेयरहरूसित मिडलवेयरसित डेटाबेससित र त्योसित कम्युनिकेट गर्नुपर्ने अरू एप्लिकेसनहरूसित कसरी कम्युनिकेट गर्छ त्यो कम्युनिकेसन गर्नलाई कुन फ्रेमवर्कमा चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एप्लिकेसन आर्किटेक्चर भनेर डिफाइन गर्छौँ। दे फलो द सफ्टवेयर डिजाइन प्रिन्सिपल फलो गर्नै पर्यो त्यो आर्किटेक्चरले र यसरी हामीले कुरा गर्दाखेरि बिगर सफ्टवेयर कम्पनीज लाइक लेट्स से माइक्रोसफ्ट दे हेभ देयर ओन एप्लिकेसन आर्किटेक्चर गाइडलाइन जसले चाहिँ उनीहरूको एप्लिकेसनसित कोलाबोरेसनमा काम गर्नलाई थर्ड पार्टी डेभलपरले कुनै चाहिँ सफ्टवेयर बनाउँछ भने त्यसले कसरी काम गर्नुपर्छ कुन आर्किटेक्चरमा काम गर्नुपर्छ भनेर दे हेभ देयर ओन आर्किटेक्चर गाइडलाइन्स त्यो चाहिँ एप्लिकेसन आर्किटेक्चर उनीहरूले डिफाइन गर्दै हुन्छ समथिङ लाइक माइक्रोसफ्टको अज्योर एप्लिकेसन आर्किटेक्चर होइन माइक्रोसफ्ट अज्योरसित हामीलाई पब्लिक क्लाउडमा काम गर्ने गरी चाहिँ सफ्टवेयर बनाउनु पर्यो त्योसित रिलेटेड कुरामा डेभलपमेन्टको काम गर्नु पर्यो भने माइक्रोसफ्टको अज्योर एप्लिकेसन आर्किटेक्चर फलो गर्नु पर्यो हामीले। Similarly, object management group is one of the consortium or the standardization organization जसले चाहिँ डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू डिफ्रेन्ट गाइडलाइन्सहरू डिफाइन गर्छ समथिङ लाइक युएमएल अथवा मोडल ड्रिभन आर्किटेक्चर भनेर चाहिँ डिफाइन गरिदिन्छ। त्यो डिफाइन गरेको त्यो गाइडलाइन अथवा यसरी बनाउनुपर्छ है भनेर जुन गाइडलाइन बनाइदिन्छ त्यो आर्किटेक्चरलाई हामीले अब स्ट्यान्डर्डको रूपमा चाहिँ लिएर युज गर्न मिल्यो अथवा हामीले आफ्नो चाहिँ अब कस्टमाइज सफ्टवेयर बनाउँदाखेरि आफ्नै आर्किटेक्चर पनि युज गर्न मिल्यो। इट डजन्ट मिन द्याट सधैँ अरूको युज गर्नुपर्छ भन्ने होइन। अब हामीले बनाउँदाखेरि हाम्रो युज गर्न मिल्यो तर
अब माइक्रोसफ्टसित हामीले कोलाबोरेसन गर्ने, माइक्रोसफ्ट अजुरसित कोलाबोरेसन गर्नुपर्छ, हाम्रो सफ्टवेयरले भने चाहिँ अजुरको गाइडलाइन युज गर्नु पर्यो हैन। युएमएल चाहिँ फेरि स्पेसिफिकली त्यो एउटा भेन्डर स्पेसिफिक भन्दा पनि यो त जेनरलाइज नै भयो। ओएमजी चाहिँ एउटा सफ्टवेयर भेन्डर भन्दा पनि दे आर द स्ट्यान्डर्डाइजेसन एउटा कन्सोर्टियम जस्तो भयो हैन। उनीहरूले चाहिँ ओएमजीले डिफाइन गरेको यो युएमएल अथवा मोडल ड्रिभन आर्किटेक्चर चाहिँ स्पेसिफिक भन्दा पनि जेनरलाइज नै छ। हामीलाई जुनसुकै चाहिँ आर्किटेक्चर डिफाइन गर्दा पनि यो कुराहरू त हामीले युज गर्न सक्छौँ। तर दिज आर द स्ट्यान्डर्ड्स। स्ट्यान्डर्ड युज नगर्ने हो, हाम्रो लागि मात्रै बनाउने भने चाहिँ हाउ एभर वे फिल, हाम्रो लागि हाम्रो सफ्टवेयरले अरूसित कसरी काम गर्नुपर्छ, अरू एप्लिकेसनसित कसरी इन्टरेक्ट गर्नुपर्छ, हार्डवेयरसित कसरी इन्टरेक्ट गर्नुपर्छ हैन, त्यो कुराहरूलाई फोकस गरेर ओभरअल एउटा स्ट्रक्चर बनायौँ हाम्रो सफ्टवेयरको लागि भने द्याट क्यान बी कल्ड एज एप्लिकेसन आर्किटेक्चर। र एप्लिकेसन आर्किटेक्चरको एडभान्टेज भनेको ओभरअलमा हेर्ने भने त्यो आर्किटेक्चरले के हेल्प गर्छ भने आइटी अथवा बिजनेस प्लानरलाई चाहिँ सँगै बसेर एउटा टेक्निकल सोल्युसन डेभलप गर्नलाई चाहिँ सजिलो बनाउँछ, विच क्यान फाइनली कन्भर्ज इन्टु द बिजनेस अब्जेक्टिभ। अदरवाइज आइटीले एउटा तरिकाले प्लान गर्छ, बिजनेस प्लानरले अर्को तरिकाले प्लान गर्छ, अनि फाइनली जुन सोल्युसन आउँछ द्याट सोल्युसन मे नट कन्भर्ज टु द अब्जेक्टिभ अफ द बिजनेसको गोलसित, त्यो अर्गनाइजेसनको गोलसित, त्यो अर्गनाइजेसनको अब्जेक्टिभसित तिर चाहिँ कन्भर्ज नहुन सक्छ, म्याच नहुन सक्छ। तर एउटा आर्किटेक्चर एप्लिकेसन आर्किटेक्चर बनाइसकेपछि एप्लिकेसन आर्किटेक्चरले केमा फोकस गर्छ, अघि भने जस्तै बिजनेस लजिकसित कसरी इन्टरेक्ट गर्ने, बिजनेस लजिकलाई कसरी इम्प्लिमेन्ट गर्ने, अरू एप्लिकेसनसित कसरी चाहिँ कम्युनिकेट गर्ने, त्यो सबै कुरालाई यसले एउटा सेप दिने भएको र फ्रेमवर्क बनाउने भएको भएर फाइनली मल्टिपल डोमेनको चाहिँ प्लानरहरू बसेर हामीले त्यो सफ्टवेयर सोल्युसन यस्तो बनाउन सक्छौँ जसले चाहिँ बिजनेस अब्जेक्टिभसित स्ट्रिमलाइन गरोस् हाम्रो सफ्टवेयरलाई। ओभरअलमा हेर्दा यो हो। तर स्पेसिफिक भएर हेर्ने हो भने एप्लिकेसन आर्किटेक्चर क्यान रिड्युस कस्ट बाई आइडेन्टिफाइङ द रिडन्डेन्सी। हामीले प्रपर आर्किटेक्चर डिफाइन गऱ्यौँ, डिफ्रेन्ट कम्पोनेन्टसित यसरी यसरी इन्टरेक्ट गर्नुपर्छ भन्ने भयो भने कहाँ कहाँ रिडन्डेन्सी छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अदरवाइज हामीले ओभरअल आर्किटेक्चर नबनाउने हो, डिफ्रेन्ट कम्युनिकेसन मेकानिजम चाहिँ ओभरअलमा नबनाउने हो भने डिफ्रेन्ट ठाउँमा मल्टिपल डेटाबेसै युज भइरहेको हुनसक्छ। फर इक्जाम्पल जुन हामी यहाँ लेखिरहेको छौँ मल्टिपल डेटाबेस युज भइरहेको हुनसक्छ, बट दे क्यान बी रिप्लेस्ड बाई वान, एउटैले रिप्लेस गर्न मिल्ने दुईवटा हुनसक्छ। चाहिँ हामीले त्यो कुराहरूलाई आइडेन्टिफाई गर्न सक्छौँ। इभन कतिपय कम्पोनेन्टहरू नै त्यस्तो हुनसक्छ, हार्डवेयर कम्पोनेन्टहरू नै होइन, दुईवटा युनिटले चाहिँ दुईवटा मोड्युलले फरक फरक कम्पोनेन्ट युज गरेर हुनसक्छ, सेम टाइपको कम्पोनेन्ट युज गरेर हुनसक्छ सेपरेटली, द्याट क्यान बी कम्बाइन्ड, त्यसलाई चाहिँ सेयर्ड हिसाबले हामीले लान सक्छौँ। भनेपछि त्यो रिडन्डेन्सी हटाउन सकिने भयो एउटा एडभान्टेज। अर्को एडभान्टेज भनेको कहाँ कहाँ चाहिँ प्रब्लमहरू हुनसक्छ त्यसरी कम्युनिकेट गर्दाखेरि, कहाँ कहाँ ग्यापहरू आउन सक्छ, कुन एप चाहिँ अथवा कुन कुन एप्लिकेसनहरू चाहिँ लेट्स से कम्प्याटिबल छ, कुन कुन छैन, त्यो कुरा चाहिँ सुरुमै आइडेन्टिफाई हुने भयो। त्यसले गर्दाखेरि इफिसियन्सी यसले इम्प्रुभ हुने भयो, त्यो ग्याप्सहरू आइडेन्टिफाई गरेर इफिसियन्सी इम्प्रुभ गराउने भयो। अर्को चाहिँ इन्टरप्राइज, इट क्यान मेक एन इन्टरप्राइज प्लेटफर्म फर एक्सेसिबल एन्ड अट्र्याक्टिभ टु थर्ड पार्टी डेभलपर्स। थर्ड पार्टी डेभलपरले पनि हाम्रो सिस्टम अथवा जुन सफ्टवेयर हामीले बनाउन खोजिरहेको छौँ त्योसित एसोसिएटेड कुराहरू चाहिँ फिचर्सहरू थप्नुको लागि, अथवा लेट्स से समथिङ लाइक हाम्रो ब्राउजर्सहरूको कन्टेक्समा अथवा सफ्टवेयरकै कन्टेक्समा कुरा गर्दाखेरि पनि प्लगिन्स भन्छौँ नि हामीले, यस्तो प्लगिन्सहरू चाहिँ थर्ड पार्टीले बनाइदिन सक्छ होइन। हाम्रो आर्किटेक्चर प्रपरली डिफाइन छ भने यो आर्किटेक्चरमा यो फङ्सनालिटी थप्नु पर्यो भने दिस प्लगिन्स क्यान बी युज भन्ने टाइपले थर्ड पार्टीहरूले त्यो पनि बनाउन सक्ने भयो, त्यो एउटा एडभान्टेज पनि भयो। अनदर कुड बी प्रड्युसेस इन्टरअपरेबल मोडुलर सिस्टम्स द्याट आर इजियर टु युज एन्ड मेन्टेन। ओभरअल आर्किटेक्चर हुने बित्तिकै जसले जसरी जुन जुन कम्पोनेन्ट बनाए पनि दे क्यान बी इन्टरअपरेबल, दे क्यान बी इजिली इन्टिग्रेटेड, लिङ्क टुगेदर, अनि काम चाहिँ हामीले सजिलै गर्न सक्छौँ। मेन्टेन गर्नु पऱ्यो भने पनि इजिली मेन्टेन गर्न सकिन्छ, द्याट कुड बी अनदर एडभान्टेज। इट हेल्प्स आर्किटेक्ट सी द बिग पिक्चर एन्ड म्याप द्याट अगेन्स्ट द अर्गनाइजेसन्स अब्जेक्टिभ। चाहिँ ओभरअलमा के हो त, कसरी हुन्छ भन्ने सबै कुरा चाहिँ भिजुअलाइज गराउने भयो यसले। त्यो भिजुअलाइज गराउने बित्तिकै अर्गनाइजेसनको गोलसित त्यसलाई स्ट्रिमलाइन कसरी गर्ने भन्ने कुरा प्लान गर्न चाहिँ क्यान बी हेल्पफुल हुनसक्छ। चाहिँ ओभरअलमा हामीले आर्किटेक्चर डोमेनबाट एप्लिकेसन आर्किटेक्चर बनाए र इन्डिभिजुअल्ली यसरी यसरी कम्युनिकेट गर्छ भन्ने कुरा डिफाइन गर्न सक्यौँ भने वी कुड गेन दिस एडभान्टेज, यो एडभान्टेज हुनसक्छ हामीसित। र अब यो गर्नलाई फेरि अगेन
somehow हामीले एडिसनल काम गर्ने भन्ने बित्तिकै एडिसनल कस्टको कुरा आउँछ भनेपछि डिपेन्ड्स हाम्रो सिस्टम कति क्रिटिकल छ कतिको कम्प्लेक्स छ हैन कतिको चाहिँ अब जति ठुलो भयो त्यति कम्प्लेक्सिटी बढ्ने हो कति ठुलो छ भन्ने कुराले पनि यो सबै कुरा गर्ने कि नगर्ने भन्ने चाहिँ डिफाइन गर्छ दिस रिप्रेजेन्ट्स आवर एप्लिकेसन आर्किटेक्चर र along with this we have come to the end of our chapter 6 यिनीहरुमा केही छ कन्फ्युजनहरु यो आर्किटेक्चरहरु त हामीले पहिला पनि ब्रिफली त कुरा गरेकै हो हैन सुनिरकै टर्महरु हो जस्तै क्लाइन्ट सर्भर P2P पहिला पनि डिस्कसन गरेकै हो हैन इफ यु हेभ एनी क्वेशन्स लेट्स ब्रिफली डिस्कस अलिकति डिस्कसन गरौँ अदरवाइज we have come to the end of this chapter यो च्याप्टर को चाहिँ हामी इनमा पुग्यौं केही छ क्वेशन सबजना चुपचाप भयो नि त क्वेशन नभकै भनेर त बुझ्नु पर्यो नि है कोही पनि नबोलेपछि छैन सर ओके त्यो भने अब हाम्रो नेक्स्ट च्याप्टर भनेको चाहिँ डिजाइन एन्ड इम्प्लिमेन्टेसन भनेर छ हैन त्यो च्याप्टरले चाहिँ मेनली अब्जेक्ट ओरिएन्टेड एनालिसिस एन्ड डिजाइनमै फोकस गरेछ हैन विल बी स्टार्टिङ इट टुमोरो भोलि स्टार्ट गर्छौं आजलाई चाहिँ अलिकति एउटा डिस्कसन गर्नुपर्ने कुरा के छ भने हामीले जुन ल्याबको पार्टमा प्रोजेक्टको कुरा गरिरहेको थियौं नि प्रपोजलको एउटा फर्मेट भनेर के हुनुपर्छ प्रपोजलमा भन्ने हिसाबले एउटा मैले शेयर गरेको थिएँ त्यो अलि भेग भएको हो कि भन्ने कता मलाई पनि फिल भइरहेको के र हाम्रो यो त सब्जेक्ट प्रोजेक्ट हो त्यसरी एकदम फर्मल वेमा गएर प्रपोजल बनाएर प्रपोजल डिफेन्स गरेर चाहिँ गर्नुपर्ने स्थिति पनि छैन भने चाहिँ हामीले के गर्न के पर्यो भने लेट्स सेट अ डेडलाइन र यो विक त हैन नेक्स्ट विक देखि चाहिँ एभ्री फ्राइडे विल बी डिस्कसिङ अन आवर प्रोजेक्टमा डिस्कसन गर्ने र फ्राइडे त हाम्रो 11 देखि 12 भनेको लास्ट पिरियड रहेछ त्यस्तै परेर अलिकति एक्सटेन्ड गर्न पनि हामीलाई प्रब्लम हुँदैन हैन त्यो हिसाबले चाहिँ एभ्री फ्राइडे चाहिँ विल बी डिस्कसिङ द प्रोजेक्ट्स अब नट टुमोरो भोलिलाई एक्सक्लुड गरेर नेक्स्ट विक देखिको चाहिँ एभ्री फ्राइडे विल बी डिस्कसिङ द प्रोजेक्ट र अब त्यो डिस्कसन गर्नलाई नेक्स्ट फ्राइडे सम्ममा के गर्नु पर्यो त भन्दा यु आर सपोज टु फ्रम योर ग्रुप select the project सरी हामी स्याड को लागि कुरा गर्दैछौं है हजुर स्याड र सफ्टवेयर इन्जिनियरिङ दुईटैको लागि हो है यो सर किनभने सफ्टवेयर इन्जिनियरिङको पनि त ल्याबमा त्यो स्पेसिफिकली सिलेबसमा लेख्दै छ सफ्टवेयर प्रोजेक्टै सफ्टवेयरै बनाउनु पर्छ सिस्टमै हुनुपर्छ डकुमेन्टेसन मात्रै होइन भन्ने कुरा क्लियरली स्पेसिफाई गरेको छ के र हामीले डकुमेन्टेसन गर्दै गयौँ र सफ्टवेयर बनायौँ भने डकुमेन्टेसन चाहिँ हामीले दुवैतिर युज गर्न मिल्यो स्याड र सफ्टवेयर अनि जुन सफ्टवेयर अथवा हामीले सिस्टम बनाउँछौँ त्यो चाहिँ त्यो र डकुमेन्टेसन यो सब्जेक्टलाई पनि युज भयो यति गरिसकेपछि प्रिपेयर अ लिस्ट अफ अब्जेक्टिभ्स सिम्पली अब प्रोजेक्टको यो जुन टाइटल हुन्छ नि टाइटलको डेस्क्रिप्सन सर्ट इन्ट्रोडक्सन लेखौँ अनि फोर्थमा जस्ट राइट द अब्जेक्टिभ्स यो दुईटा त यो कुरो त अब डकुमेन्टेसनमा समाउ रिप्रेजेन्ट त हुन्छ तर डकुमेन्टेसनसित रिलेटेड भएन यो दुईटा चाहिँ डाइरेक्टली डकुमेन्टेसनसित रिलेटेड भयो भनेपछि यसरी चाहिँ अराउन्ड 2 पेज जतिको लेट्स से 2 to 3 पेजेसको एउटा डकुमेन्ट बनाउनु पर्यो हैन जसमा चाहिँ के हुनु पर्यो ग्रुपको नाम स्पेसिफिक टाइटल त हुनै पर्यो प्रोजेक्ट ग्रुप मेम्बरहरुको नाम हुनु पर्यो त्यो प्रोजेक्टको इन्ट्रोडक्सन के हो अनि व्हाट आर यु ट्राइङ टु अचिभ विथ दैट प्रोजेक्ट अनि त्यो कुरालाई चाहिँ अब्जेक्टिभ्सको रूपमा 1 2 3 गरेर के काम गर्ने भन्ने लेखेर एउटा डकुमेन्ट बनाउनु पर्यो हैन फर एक्जाम्पल लेट्स से इफ यु लेट्स से चोज कुनै एउटा सफ्टवेयर हामीले चुज गर्यौं यो चाहिँ हस्पिटल म्यानेजमेन्ट सिस्टम नै भनौं एक्जाम्पलको लागि हस्पिटल म्यानेजमेन्ट सिस्टम भनेर चुज गर्यो भने के गर्नु पर्यो भने हस्पिटल म्यानेजमेन्ट सिस्टम त टाइटल त्यही हैन ग्रुपमा को हुन्छ ग्रुप मेम्बर हुन्छ एउटा कभर पेजमा इन्ट्रोडक्सनमा व्हाट इज हस्पिटल म्यानेजमेन्ट सिस्टम किन चाहियो त व्हाट इज इट अनि व्हाई डु वी नीड व्हाई व्हाट र व्हाई
के भनेर यसको इन्ट्रोडक्सन यो सिस्टमको है हो लेख्नु पर्यो अनि अब्जेक्टिभ्समा हस्पिटल म्यानेजमेन्ट सिस्टमको कम्प्लिट प्याकेज हामीले चाहिँ 1 महिना अथवा 2 महिनामा बनाएर सक्दैनौँ किनभने सबै ओभरअल हस्पिटल म्यानेजमेन्ट सिस्टम हस्पिटलको लागि इन्टरप्राइज म्यानेजमेन्ट सिस्टम बनाउनु त धेरै कुरा कभर गर्नुपर्छ हैन त्यसको कुन कुन सेक्टरलाई कभर गर्ने हो त जस्तै लेट्स से अपोइन्टमेन्ट्स डक्टरको अपोइन्टमेन्ट लिन पाउने अब युजरले थ्रु आवर सफ्टवेयर हैन त्यो पछि मेडिकल हिस्ट्री यहाँ स्टोर गर्ने समथिङ लाइक द्याट के फिचरहरू राख्ने हो मेनली वाट फिचर्स योर सफ्टवेयर विल ह्याभ एन्ड वाट आर द फङ्सनालिटिज द्याट यु आर गोइङ टु इन्कर्पोरेट यो सिस्टम भन्दैमा त्यो सिस्टमको 100% बनाउनुपर्छ भन्ने त छैन यो त एउटा सब्जेक्ट प्रोजेक्ट हो मेजर प्रोजेक्ट त होइन हाम्रो होइन प्रोजेक्ट इटसेल्फ भएको एउटा प्रोजेक्टै भन्ने कोर्स भए त कम्प्लिट प्याकेज चाहिन्थ्यो होला तर यो सब्जेक्टको मात्रै प्रोजेक्ट भएको भएर त्यसको सर्टेन पार्ट मात्रै हामीले गर्ने हो भने त्यो पार्ट के गर्ने भने त्यो अब्जेक्टिभ चाहिँ यहाँ हामीले डिफाइन गर्नु पर्यो यति गरेर यु आर सपोज टु सबमिट इट बाई नेक्स्ट वेडनेसडे डेडलाइन सेट गरौँ कमिङ वेडनेसडे अनि त्यो डेडलाइनमा सबमिट गरिसकेपछि आई गो थ्रु इट वन्स अन थर्सडे एक दिन मलाई टाइम भयो भने आई क्यान गो थ्रु अल द टपिक्स होइन टाइटलहरू हेरिसकेर अनि फ्राइडेबाट चाहिँ वी क्यान स्टार्ट डिस्कसिङ एउटा दुइटा चाहिँ एज डे हामीले डिस्कसन गऱ्यौँ भने त्यसको डायग्रामहरू के बनाउने कसरी बनाउने होइन त्यसमा के फिचरहरू चाहिँ अझ हुँदा राम्रो हुनसक्छ अहिले नै भ्याउने गरी भन्ने त्यो प्रोजेक्टलाई डिस्कसन गऱ्यो भने त्यसले प्रोजेक्टमा मात्रै नभएर हाम्रो यता थ्योरीमा पनि कोर्समा पनि त्यसले हेल्प गरिरहेको हुन्छ किनभने नेक्स्ट टपिक जुन हामीले कुरा गरिरहेको छौँ अथवा अगाडि डिस्कसन गऱ्यौँ रिक्वायरमेन्ट इन्जिनियरिङकै कुरा गऱ्यौँ त्यो रिक्वायरमेन्ट इन्जिनियरिङलाई त्यहाँ कसरी अप्लाई गर्ने त यो चुज गरिसकेपछि होइन त्यो पछि मोडलिङको कुरा गऱ्यौँ मोडलिङलाई कसरी अप्लाई गर्ने विकली हामी त्यो डिस्कसन गर्दै गयौँ भने फाइनली अनि त्यसलाई चाहिँ डकुमेन्ट गरेर अनि कोड गरेर सफ्टवेयर बनाउनु पऱ्यो दिस हाउ विल बी मुभिङ अन पार्ट अफ दिस वेडनेसडे भनेको हाम्रो डेटको हिसाबले हेर्नु भने लेट मी सी द डेट 28 गते हुँदो रहेछ नोभेम्बर 13 have 1 week एक हप्ता छ हैन सरी वेडनेसडे भनेको इज 26 11 अलमोस्ट एक हप्तै छ हामीसित एक हप्ता छ सो दिस इज 11th नोभेम्बर मा चाहिँ अब दसैँ अगाडि हामीले कुरा गरेको थियौँ 2 हप्तामा है टाइटल चुज गरेर प्रपोजल बनाउनलाई भनेर अहिलेसम्म बनेको छैन भने चाहिँ वी निड टु सेट द डेडलाइन नेक्स्ट वेडनेसडे सम्ममा चाहिँ डिफाइन दिस अब कुनै कारणले गर्दै जाँदाखेरि पछि गएर चेन्ज गर्नु पर्यो भने चेन्ज गर्न मिल्यो त्यस्तो ठुलो कुरो त भएन अहिलेलाई चाहिँ टु स्टार्ट विथ सेलेक्ट अ टाइटल प्रोजेक्ट टाइटल चुज गरौँ अनि त्यसको इन्ट्रोडक्सन र अब्जेक्टिभ यति दुईटा मात्रै कुरा राखेर चाहिँ एउटा डकुमेन्ट प्रिपेयर गरौँ आई क्रिएट दिस असाइनमेन्ट फ्युज क्लासमा एउटा असाइनमेन्ट क्रिएट गरेर राखिदिन्छु त्यसमा चाहिँ सबमिट इट ग्रुप वाइज सबमिट गर्दा भयो इन्डिभिजुअली गर्नुपर्ने ग्रुपको एकजनाको नाममा सबमिट गर्दा भयो त्यो पछि डकुमेन्टभित्र त नाम भइहाल्छ त्योबाट आई इभ्यालुएट इट होइन एकजनाले चाहिँ त्यसलाई सबमिट गरौँ एक हप्ता भयो भने आई होप इट वुड बी सफिसियन्ट हुन त जति टाइम दियो भने पनि फाइनली गर्ने चाहिँ वेडनेसडे बुझाउने हो भने मन्डे ट्युसडे नै हो होइन आई हेभ बिन थ्रु योर स्टेजमा पनि त तिमीहरूकै स्टेज पार गरेरै आएको हो एज अ स्टुडेन्ट नर्मली होइन सबैलाई त भन्न मिलेन तर जेनरल हिसाबमा चाहिँ त्यही नै हुन्छ होइन जति टाइम दिए पनि आखिर गर्ने त्यही नै हुने भएको भएर लेट्स डु इट बाई वेडनेसडेसम्ममा चाहिँ त्यसलाई बुझाउँ है त एउटा ग्रुपमा कतिजना मेम्बर बस्ने सर हजुर एउटा ग्रुपमा कतिजना मेम्बर बस्ने 2 to 4 2 देखि 4 जना बसौँ ग्रुप भनेपछि अब एक इन्डिभिजुअली बस्नु भएन हैन मेरो यहाँ राम्रो क्लियर भयो भने 78 को लास्टमा सक्छ मैले ग्रेजुएसन सर सुन्नु न यो के को फर्ममा बुझाउनु पर्ने जस्तै यो मतलब वर्डमा गरेर बुझाउनु पर्ने कि लेखेर कि कस्तो छ इट्स योर चोइस हातले लेखेर बुझाए पनि भयो This class will end in 10 minutes. अहिले त हाम्रो This class will end in 10 minutes. गर्नु छ भनेपछि हातले लेखेर फोटो खिच्ने कि टाइप गर्ने इट्स योर चोइस त्यसमा हजुर अनि टपिक चाहिँ सर टपिक चाहिँ कसरी टपिक आफ्नो हिसाबले तिमीलाई कुन सफ्टवेयर बनाउन मन लाग्छ हैन अथवा
रेफरेन्स के हुनसक्छ भने नेक्स्ट सेमेस्टरमा जुन प्रोजेक्ट छ नि हाम्रो हजुर यो प्रोजेक्टको लागि अहिले अलिकति काम गरिराख्यो भने पछि सजिलो हुन्छ म पछि चाहिँ यो प्रोजेक्ट गर्छु हाम्रो ग्रुपले भनेर पहिला ग्रुप फर्म गरेर अलिक ग्रुपमा डिस्कसन गरेर यो गर्दा ठिक हुन्छ भन्ने हिसाबले जाँदा ठिक हुन्छ क्या सर हाम्रो प्रोजेक्ट चाहिँ एउटा सिस्टम हुनु पर्यो जस एउटा वर्किङ सिस्टम हुनु पर्यो वर्किङ सिस्टम हुनु पर्यो वेब बेस्ड सिस्टम हुनसक्छ अहिलेको लागि त नर्मल वेबसाइट भए पनि हुनसक्छ होइन ए वेबसाइट भए पनि हुन सक्छ सर अहिलेको लागि वेबसाइट अहिलेको हजुर। लागि तर 7th को प्रोजेक्टमा त वेबसाइटले मात्रै हुँदैन त्यहाँ चाहिँ सर्टेन कम्पिटिसन वेब बेस्ड सिस्टम हुनसक्छ तर सिम्पल वेबसाइटले मात्रै हुँदैन क्या 7th सेमेस्टरको प्रोजेक्टको लागि चाहिँ ए हजुर सर भनेपछि त्यसलाई फोकस गर्ने भने अहिले वेबसाइट मात्रै बनाएर भएन हजुर होइन अहिलेको लागि मात्रै हो भने सिम्पल वेबसाइट भए पनि भयो वेबसाइट जस्तै अब नर्मल एउटा ई-कमर्स वेबसाइट भयो भयो त्यस्तै भयो ए तर हुन्छ सर तर त्यो वेबसाइट चाहिँ डेमोन्स्ट्रेट गर्न मिल्ने लेभलमा डकुमेन्टेसन मात्रै होइन कि वेबसाइटै बन्नु पर्यो अरे अहिलेलाई पनि अहिलेलाई पनि ए हुन्छ सर हुन्छ हुन्छ र ग्रुपमा डिस्कसन गरेर सेलेक्ट गर्दा भयो के टाइटल अनि हुन्छ सर अब यो डकुमेन्ट त्यति गाह्रो त नहोला यति बनाउन त्यही पनि केही इस्युजहरू भयो केही प्रब्लम भयो भने चाहिँ कन्सल्ट गर्न मिलिहाल्यो मेल थ्रु गर्न पनि मिल्यो है इमेलमै हजुरसँग हजुर मलाई केही सोध्नु पर्यो भने मलाई पनि ए इमेलमा सोध्न पनि मिल्यो हुन्छ सर हुन्छ ओके आजलाई लेट्स स्टप इट हियर वी आर अलमोस्ट एट द एन्ड 5-7 मिनेट त बाँकी हस् सर हस् रहेछ सी यू टुमोरो हुन्छ सर हस् सर हस् सर इमेल आइडी चाहिँ दिइराख्नु न त ओके इमेल आइडी च्याटमा हालिदिनु न त्यहाँ